रामायणकालीन सन्दर्भसँग जोडिएको वाल्मीकि आश्रम नजिकै छ। त्यस अर्थमा रामायणकालीन सन्दर्भसँग जोडिएर हेर्ने हो भने यो ऐतिहासिक थलो हो भन्ने कुरामा कुनै विमति नै छैन। तर पनि हामीले यी ऐतिहासिक क्षेत्रहरूलाई संरक्षण गर्ने, तिनीहरूको अनुसन्धान गर्ने, तिनीहरूको खोजी गर्ने, तिनीहरूलाई स्थापित गर्ने र एक प्रकारले भन्ने भने जनताको धार्मिक आस्था र विश्वाससँग जोडेर पर्यटन क्षेत्रको प्रवर्धन गर्ने अर्थ राजनीतिलाई पनि जुन हिसाबले बुझ्नु पर्दथ्यो त्यो नेकपा एमाले बाहेक कसैले बुझ्न सक्दछ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा पनि माडीको विकाससँग नेकपा एमाले जोडिएको छ भन्ने मलाई लाग्दछ। तपाईहरुले अत्यन्त प्रतिकूल समयमा एमालेका विरुद्धको मोर्चाबन्दी र घेराबन्दीका समयमा पनि माडीको नेतृत्वकर्ताका रूपमा नेकपा एमालेको महिला नेत्रीलाई मेयरका रूपमा जिम्मा दिनुभएको छ। त्यस अर्थमा पनि हामी माडीवासी प्रति आभारी छौं र भविष्यमा यो क्षेत्रको विकासको जिम्मा नेकपा एमालेले लिनेछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। किनकि यो क्षेत्रको ऐतिहासिकताबाट हामी राष्ट्रको पर्यटन प्रवर्धनको आधारशिला निर्माण गर्न चाहन्छौं। यस अर्थमा पनि यो थलो एउटा ऐतिहासिक र महत्त्वपूर्ण थलोका रूपमा रहेको छ। जति बेला म लुम्बिनी प्रदेशको मुख्यमन्त्री थिएँ, मैले वाल्मीकि आश्रमको अवलोकन गर्ने काम गरेको थिएँ। भारतीय भूमि हुँदै गाडीमा वाल्मीकि आश्रम आउन सकिन्छ, तर नेपाली भूमि भएर वाल्मीकि आश्रम जान सक्ने अवस्था अहिलेसम्म बनेको छैन। मैले लुम्बिनी प्रदेशबाट वाल्मीकि आश्रम जोड्नका लागि झोलङ्गे पुल निर्माणका सन्दर्भका बारेमा एउटा महाभारतै लड्नु पर्यो। झोलङ्गे पुल त बनेको छ, तर निकुञ्ज क्षेत्रमा अहिलेसम्म पनि ट्र्याक खोल्न सकेका छैन। संरक्षणको दृष्टिकोणले भन्ने हो भने भारतबाट गाडी आउन दिने, नेपालबाट चाहिँ पैदल हिँड्नका लागि ट्र्याक पनि बनाउन नदिने कुरा संरक्षणकारी नीति हो भन्ने मलाई लाग्दैन। एक प्रकारले भन्नुहुन्छ भने आफ्नो ठाउँका ऐतिहासिक थलोबाट लाभ आफ्नो ठाउँका जनताले लिनुपर्दछ भन्ने कुराको सामान्य चेत पनि नराख्ने हो भने स्वाभाविक रूपमा हामी हाम्रो पर्यावरणका माध्यमबाट जनताको जीवनस्तर उठाउने जुन कुरा गर्दछौं त्यो कुरा कल्पना मात्रै हुनेछ। त्यस अर्थमा म तपाईहरुको यो समारोहका माध्यमबाट भन्न चाहन्छु, वाल्मीकि आश्रम जस्तो ऐतिहासिक थलोमा नेपाली नागरिकहरू नेपाली भूमि भएर जान सक्ने आधार तयार नगर्नु भनेको चाहिँ सरकारको लाचारी हो र यो लाचारी अब अन्त्य हुनु पर्दछ र त्यो ऐतिहासिक क्षेत्रको अध्ययन हुनुपर्दछ र त्यसको विकास गर्नुपर्दछ भन्ने कुरामा हाम्रो पार्टीको सदैव जोड रहनेछ, साथ रहनेछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। म भरतपुर चितवनबाट आउँदै गर्दाखेरि चितवनबाट माडी प्रवेश गर्ने बेलामा चाहिँ बाटाहरू अझै बनिसकेका रहेनछन्। चितवनले प्रधानमन्त्री पनि जन्मायो, तर माडीवासीले त्यसको लाभ पाउन नसकेको अनुभूति भयो। जनताको जीवनलाई सहज बनाउने कुरा राज्यको प्राथमिकताको कुरा हुनुपर्दछ। त्यो माडीवासीका जनताले माग गरे कि गरेन भनेर पर्खिने विषय नै होइन हो। वातावरणको संरक्षण गर्नुपर्दछ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा हो, त्यसलाई जोगाउनु पर्दछ, त्यसमा कुनै विमति छैन। तर जनताको आवत जावतलाई सहज र सुगम बनाउनका लागि राज्यले ध्यान दिनुपर्दछ। संरक्षणका नाममा जनताको जीवनलाई कष्टप्रद बनाउने खालको कुरा कुनै पनि हालतमा उचित हुन सक्दैन भन्ने सच्चाइलाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस अर्थमा संरक्षण र सहज जीवन
कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा योजना बनाएर जान सक्नु पर्दछ र आजको दुनियाँमा ती दुवै कुरा एकैसाथ सम्भव छ भन्ने मलाई लाग्दछ। दुनियाँका धेरै मुलुकहरूले संरक्षण पनि गरेका छन् र जीवनलाई सहज पनि बनाएका छन्। संरक्षण मानव जातिका लागि हो। हामी प्रकृतिको संरक्षण कसका लागि गर्दछौं भन्दाखेरि मानव जातिको उन्नतिका लागि गर्दछौं, उनीहरूको समृद्धिका लागि गर्दछौं। मानव जातिलाई अप्ठ्यारो पार्नका लागि संरक्षणको कुरा हामीले गरे होइनौं भन्ने कुराको सच्चाइलाई बुझ्नु पर्दछ। संरक्षणको नीति भनेको चाहिँ मुलुकको समृद्धिको कुरा हो, जनताको जीवनस्तर उठाउने कुरा हो। यो कुराप्रति हाम्रो वन मन्त्रालय र संरक्षणमा रहेका नीति निर्माताहरूले ध्यान दिनु पर्दछ भन्ने मलाई लाग्दछ। जुन कुराको अभाव हामी कहाँ रहेको छ त्यो चिजमा हामी निरन्तर छलफल बहस गरिकन एउटा निष्कर्षमा पुग्ने काम गर्नेछौं भन्ने कुरा पनि यस अवसरमा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अब रह्यो हामी जुन प्रयोजनका लागि यहाँ भेला भएका छौं, पार्टीको वैचारिक राजनीतिक प्रशिक्षणको शुभारम्भको अवसरमा हामी यहाँ भेला भएका छौं र हामीले प्रशिक्षण कार्यक्रमसँग जनताको सामाजिक र सांस्कृतिक जीवनशैलीसँग आफूलाई जोड्ने प्रयत्न अन्तर्गत होमस्टेमा आवासीय रूपमा प्रशिक्षण गर्ने योजना बनाएका छौं। मैले चितवनको पार्टी र त्यसको नेतृत्व अध्यक्षलाई भने तपाईहरुले ठिक ठाउँमा यो कार्यक्रमको छनौट गर्नु भएको छ, त्यसका लागि तपाईहरुलाई धन्यवाद पनि भने। यहाँ आइसकेपछि त स्वाभाविक रूपमा छनौट अत्यन्त उपयुक्त ठाउँमा रहेछ भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले हाम्रो राष्ट्रको समृद्धिको कुराकानी गर्दाखेरि नेपालका मौलिक संस्कृतिहरूलाई जति हामी प्रवर्धन गर्न सक्दछौं राष्ट्र त्यति नै बलियो हुने हो। तर आज मुलुकको मौलिक संस्कृतिमाथि प्रहार भइरहेको छ। जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा मौलिक संस्कृतिलाई कमजोर बनाउने खालको काम भइरहेको छ। एक प्रकारले भन्नुहुन्छ भने हाम्रा नेपालका मौलिक चाडपर्वहरूलाई, संस्कृतिहरूलाई धर्म विशेषको पर्वका रूपमा चित्रण गर्ने प्रयत्न भएको छ। तर हामी आफ्नै विशेषतामा आधारित रहेर नेपालमा संस्कृतिको विकास भएको छ भन्ने कुराको सच्चाइलाई पनि हामीले उजागर गर्न सकिरहेका छैनौं। भारतीय पन्थ सम्प्रदायका नाममा हाम्रो मौलिक संस्कृतिमाथि अतिक्रमण भइरहेको छ। जातीय अतिवादका नामलाई उपेक्षा गर्ने काम भइरहेको छ। एउटा परम्पराभित्र भन्नुहुन्छ भने जाति भेद हामी पाउँदैनौं, छुवाछुत हामी पाउने गर्दैनौं। चाहे प्रकृतिको उपासनाको कुराभित्र जाति भेद खोज्नुहोस् भेटिँदैन, मातृशक्तिको उपासनाभित्र जाति भेद खोज्नुहोस् भेटिँदैन, शिव शक्तिभित्र खोज्नुहोस् जाति भेद भेटिँदैन। जाति भेद भनेको चाहिँ दक्षिणबाट हाम्रो समाजमा प्रवेश गरेको चीज हो, हाम्रो मौलिकता होइन। तर पनि हामी हाम्रो समाजलाई हाम्रो मौलिकताको जगमा समतामूलक समाज निर्माण गर्ने कुरामा दक्षिणबाट आएका गलत मान्यताहरूलाई पन्थ सम्प्रदायका नाममा हाम्रो समाजलाई विभाजित गर्ने काम भइरहेको छ। त्यसका नाममा, जाति भेदका नाममा, छुवाछुतका नाममा आज धर्मान्तरलाई प्रोत्साहित गर्ने प्रवृत्ति अगाडि बढिरहेको छ। नेपाल राष्ट्रलाई कमजोर बनाउने खालको काम भइरहेको छ। त्यस अर्थमा हामीले नेपाल राष्ट्रको विकास र समृद्धिको कुरा गर्दाखेरि नेपालको मौलिक संस्कृतिको रक्षा गर्ने प्रश्नलाई जोड दिनु पर्दछ। तर माओवादी आन्दोलनले दशैं बहिष्कार गर्ने अभियानै चलायो। के भारतीय समाजमा रहेको दशैं परम्परा भित्र र नेपालमा भएको दशैं परम्परा एउटै छ? छैन। के त्यहाँ भारतीय समाजमा फूलपातीको परम्परा छ? छैन। भारतीय समाजमा जमरा राख्ने परम्परा छ दशैंका बेला? छैन। भारतीय समाजमा अक्षता परम्परा छ? छैन।
तर पनि माओवादीहरूले हाम्रो देशको मौलिक संस्कृतिलाई कमजोर पार्नका लागि दशैं बहिष्कारको अभियान चलाएर चाहिँ यो तेरो हो यो मेरो होइन भन्ने प्रकारको बहसमा समाजलाई गाँजी दिएर समाजलाई विभाजित गर्ने काम गरे। आज हाम्रो समाजमा जुन प्रकारको जातीयताको बीजारोपण भएको छ र जातीय अतिवाद मौलाउन खोजेको छ, त्यो माओवादीलाई भरिया बनाएर हाम्रो राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएका प्रपञ्चहरूको शिकार हाम्रो समाज भइराखेको छ। अर्कोतिर हामीले हाम्रो समाजको सन्दर्भको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा हामीले हाम्रो समाजलाई अगाडि बढाउनु पर्ने बेलामा अगाडि किन बढाउन सकिराखेका छैनौं? राज्य र जनताको बीचको अन्तर सम्बन्धलाई कसिलो किन बनाउन सकिराखेका छैनौं? आज जनतामा राज्यप्रतिको भरोसा, नागरिकमा राज्यप्रतिको भरोसा घट्दै गइरहेको छ र हर कोहीले राज्यलाई कमजोर बनाएर चाहिँ आफूलाई शक्तिशाली बनाउन सकिन्छ कि भन्ने मान्यता, सामाजिक अराजकताको मान्यता समाजमा हावी गर्न खोजिएको छ। पछिल्लो समय त जनतामा चरम निराशा बढेको अवस्था छ। गएको वर्ष मात्रैको कुराकानी गर्ने हो भने एक वर्षमा 7,72,000 मान्छे सरकारी रेकर्डमा वैदेशिक रोजगारीका लागि बाहिर गए। 1.5 लाख भन्दा बढी मान्छेहरू पढ्नका लागि भनेर बाहिर गए। अवैध बाटोबाट जानेहरूको त हिसाब किताबै छैन। भारतीय श्रम बजारमा जानेहरूको त कुनै अभिलेख नै छैन। राष्ट्र निर्माणका लागि काम गर्ने सामर्थ्य बोकेका युवा जति विदेशमा गए भने देश बन्छ कसरी? एक प्रकारले भन्नुहुन्छ भने देशमा यस्तो प्रकारको माहौल खडा गरिएको छ कि नेपालमा बसेर केही पनि हुँदैन भनेर युवाहरूलाई देशबाट बाहिरिने परिवेश निर्माण गरिएको छ र सरकार यस्ता मामिलामा संवेदनशील पनि देखिँदैन। राष्ट्र निर्माणका लागि नागरिकको नेतृत्व गर्नुपर्ने कर्तव्य कसको हो? जो सरकारमा छ उसैको। तर आजको सरकार, गठबन्धनका नामको सरकार, वास्तवमा भन्नुहुन्छ भने यसको नेतृत्वमा राष्ट्र निर्माणका कुनै सकारात्मक कामहरू हुने सम्भावना देखिँदैन। म तपाईहरुलाई भन्न चाहन्छु, आर्थिक रूपमा भन्नुहुन्छ भने यो सरकार कति अयोग्य र नालायक रहेको छ। उहिले एकपटक तानाशाह ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनेर चाहिँ प्रधानमन्त्रीबाट हटाथे। अहिले पुष्पकमल दाहाल प्रचण्ड त शेरबहादुर देउवा भन्दा पनि नालायक साबित भएछन्। हटाइदिने कसले भनेर भन्दाखेरि हामी कुनै तानाशाह खोजिराखेका छैनौं। अब नेपाली जनताले असक्षमहरूलाई विदा गर्नु पर्दछ। त्यो समय आइपुग्यो। अब लामो समय प्रतीक्षा गर्ने हो भने राष्ट्र बर्बाद हुन्छ। त्यस अर्थमा जनताले भन्नु पर्दछ कि त जिम्मेवार भएर काम गर, अन्यथा सत्ता छोड भन्ने समय आयो भन्ने मलाई लाग्दछ। मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा शस्त्र द्वन्द्वका समयमा हामी एउटा कुरा सुन्ने गर्दथ्यौं। के कुरा भनेर भन्दाखेरि भारतसँग सुरुङ युद्ध लड्ने भन्ने अभियान चलाइयो। युवाहरूलाई सुरुङ युद्धका लागि चाहिँ बङ्कर खन्न लगाइयो। सायद माडीमा पनि त्यो बङ्कर खन्ने अभियान अन्तर्गत तपाईहरु कहाँ पनि बेला बखत बङ्कर खन्न लगाइयो होला भन्ने मन लाग्दछ। म आउँदै गर्दाखेरि हाम्रो अध्यक्षलाई सोधे, माडी आउँदै गर्दाखेरिको एम्बुसमा परेको ठाउँ कुन हो देखाउनु होला भने मैले त ठानेको थिएँ कुनै निर्जन जंगलमा एम्बुस थाप्या होला भन्ने खालको कल्पना गरिराखेका थिएँ। मेरो त अनुमान थियो राष्ट्रिय निकुञ्जबाट बस्ती छिर्ने बेलाको कुनै निर्जन ठाउँमा होला त्यो काम भनेर भनेको त बीच बस्तीमा एम्बुस राखेर त्यति ठूलो संख्याका माडीका जनताहरूलाई जीवन समाप्त पार्ने घटना केका नाममा त भन्दाखेरि चाहिँ जनताको मुक्तिका नाममा, राष्ट्रको स्वाधीनता स्वाभिमानको रक्षा गर्ने आन्दोलनका नाममा बस्तीमा बङ्कर निर्माण गर्ने, बस्तीमा चाहिँ एम्बुस थाप्ने कामको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड
आज कस्तो अवस्थामा छन् भन्नु त? आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउनका लागि भारतसँग लम्पसार पर्ने नीतिका हिमायती बनेका छन्। एक प्रकारले भन्नुहुन्छ भने उनले जे कुरामा गर्व गरिरहेका छन् त्यो राष्ट्रको लज्जाको विषयका रूपमा हामीलाई पीडा बहुत हुन्छ। 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गरे भनेर बडा गर्व गरे हामी सुन्दै गर्दछौं। जुन राष्ट्रका जनताले अहिलेसम्म सबैले बिजुली बाल्न पाएको छैन, जुन राष्ट्रका जनताले ग्रामीण बस्तीहरूमा अझै 3 फेज लाइन पाइराखेका छैनन्, 2 फेज लाइनमा मेसिनको प्रयोग गर्न पाइराखेका छैनन् धेरै बस्तीहरूमा, र एक प्रकारले भन्नुहुन्छ भने क्यापासिटीको अभावमा ट्रान्समिटरहरू साना भएका कारणले गर्दाखेरि उज्यालो चाहिने बेलामा हाम्रा धेरै गाउँका बस्तीहरूका बत्तीहरू चाहिँ जुनकिरीमा बदलिन्छन्। त्यो देशको प्रधानमन्त्री बिजुली बेच्ने कुराको सपना बाँडेर जनतालाई रनुबुल्लोमा पार्दछ। जनतालाई बिजुली दिएर चाहिँ म उज्यालो दिन्छु भन्न सक्दैन। हो के भन्न सक्दैन भन्दाखेरि नेपालको व्यापार घाटा कम गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको चाहिँ पेट्रोलियम पदार्थको आयातलाई कम गर्यो भने व्यापार घाटा कम हुन्छ भन्ने कुरा तथ्यहरूले प्रमाणित गरिसकेका छन्। पेट्रोलियम पदार्थको आयातलाई कम गर्न सक्ने आधार के हो त भनेर भन्दाखेरि पहिलो आधार भनेको चाहिँ जनताको घर घरका चुलोहरूलाई विद्युतीय चुलोमा बदल्ने कुरा हो। विद्युतीय चुलोमा बदल्नका लागि हाम्रो विद्युत वितरण प्रणालीमा सुधार गर्नु पर्दछ र त्यसमा राज्यले लगानी गर्नु पर्दछ। त्यो कामको नेतृत्व हामी गर्दछौं भनेर घोषणा गरे हामी सुन्दैनौं। बनेकै छैन बेच्ने सम्झौता, उत्पादन भएकै छैन बेच्ने सम्झौता गर्ने खालको काम गरेर चाहिँ एक प्रकारले भने नेपालको बिजुलीको अधिकार पनि हामी नेपालीले गुमाउन गइराखेका छौं। प्रकृतिका हरेक चीजहरूको हकदार भनेको त्यो देशमा बस्ने नागरिकहरू हुन् पहिलो हकदार। उनीहरूलाई पुग्यो भने मात्रै बिक्रीको कुरा आउँदछ भन्ने प्रकारको सामान्य चेतना राख्ने प्रधानमन्त्रीले राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ? सक्दैन। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, अहिले भारतीय परराष्ट्र मन्त्री आएका बेलामा चाहिँ भारतीय दूतावास मार्फत सोझै 20 करोडसम्म खर्च गर्न पाउने, एउटै परियोजनामा 20 करोड खर्च गर्न पाउने सहमति गर्यो भन्ने कुरा सुन्यौं हामीले। यो भन्दा लज्जाको कुरा के हुन सक्दछ? एउटा सरकारले राष्ट्र निर्माणको अधिकार मेरो अधिकारको कुरा हो, तिमी हामीलाई सहयोग गर्दछौ भने सरकारको ट्रेजरीमा सहयोग गर, बजेटरी प्रणालीमा सहयोग गर। हामी हाम्रो बजेटरी प्रणालीभित्र तिमीहरूको सहयोग परिचालन गर्नका लागि तयार छौं, तर हाम्रो बजेटरी प्रणाली भन्दा बाहिर गएर चाहिँ कुनै सहयोग हामीलाई स्वीकार्य छैन भन्न सक्दैन सरकार। यो भन्दा लज्जाको विषय के हुन सक्दछ? सुरुङ युद्धको कुरा गर्ने माओवादी आन्दोलनको सुप्रिमो आज देश निर्माणको जिम्मा चाहिँ आफूले लिन सक्दैन र विदेशी राजदूतलाई जिम्मा लगाउँछ। यो भन्दा ज्यादा लज्जाको विषय के हुन सक्दछ? अर्कोतिर तपाई हामीले चेतवनमै बेला बखत व्यवसायहरूले आत्महत्या गरेका कुरा सुन्छौं, शटर बन्द भए भनेका कुरा सुन्छौं। कस्तो प्रकारको स्थिति सिर्जना गरियो भनेर भन्दाखेरि एक पटक हाम्रो मुलुकमा मौद्रिक तरलताको संकट, बैंकमा पैसाको अभाव, बजारमा पैसाको अभाव, बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि ब्याज दर वृद्धि गरेर चाहिँ बचत संकलन गर्नुपर्ने बाध्यतामा बैंकहरू पुग्ने परिस्थिति निर्माण भयो। ऋण लिएका ऋणीहरू बढेको ब्याज दरका कारणले गर्दाखेरि थला परेका कुराहरू हामी सुन्न पायौं।
सुन्यौं व्यवसायीहरूका पीडा। तर आज परिस्थिति त्योभन्दा फरक भएको छ। बैंकमा पैसा फालाफाल छ। राष्ट्र बैंकले बैंकमा पैसा धेरै जम्मा भयो भनेर त्यो पैसा तान्नु पर्ने बाध्यता खडा भएको छ। तर नागरिकहरू व्यवसायका लागि लगानी खोज्न सक्ने अवस्थामा छैनन्। राष्ट्र निर्माणका लागि जब लगानी गर्ने सामर्थ्य राष्ट्रको गुम्दछ, राष्ट्रको भविष्य अँध्यारो बन्न पुग्दछ। आज नेपालमा रोजगारी किन सिर्जना हुन सकिरहेका छैन? लगानीकर्ताहरू लगानी गर्नका लागि तयार नभएपछि रोजगारीका अवसरहरू कसरी सिर्जना हुन्छ? सिर्जना हुन सक्दैन। त्यति मात्रै होइन, सरकार सबभन्दा ठूलो खर्च गर्ने निकाय हो। नेपालका सन्दर्भको कुराकानी गर्दाखेरि नेपाली बजारमा सबभन्दा धेरै पैसा पठाउने निकाय कुन हो भनेर भन्दाखेरि राज्य हो। राज्यले आफ्नो विकास आयोजनाका माध्यमबाट पैसा बजारमा पठाउने गर्दछ। तर यो गठबन्धन नामको सरकार बनेपछि विकास निर्माणका कामहरू ठप्प भएका छन्। निर्माण व्यवसायीले काम गरेको पैसा भुक्तानी पाइरहेका छैनन्। नयाँ निर्माण व्यवसायहरू जो चाहिँ मोबिलाइजेसन फन्ड लिएर चाहिँ अन्यत्र लगानी गरेर चाहिँ आयोजना ढिला गर्ने गर्थे, उनीहरूका लागि बहाना मिलेको छ। काम गरेर के गर्ने? सरकारले पैसै दिन सक्दैन भन्यो, काम नगरिकन बसेको छ। गरेले पाउँदैन, नगर्नेलाई बहाना दिएको छ भन्दाखेरि मुलुकमा विकास निर्माणको काम ठप्प छ। जब सरकारले पैसा खर्च गर्न सक्दैन, मुलुकको अर्थतन्त्र उठ्छ कसरी माथि? बजार गुलजार हुन्छ कसरी? त्यस अर्थमा यो सरकार चाहे राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा हेर्नुहोस्, चाहे विकास र समृद्धिका प्रश्नमा हेर्नुहोस्, चाहे सुशासनका प्रश्नमा हेर्नुहोस्, एक समय माओवादीका नेताहरूका हुङ्कार हामीले सुन्यौं। अब माओवादी अगाडि बढ्यो सुशासनका प्रश्नमा, अब कुनै भ्रष्टाचारलाई छोडिनेवाला छैन भनेर चाहिँ इमानदार मान्छे माथि औँला ठडाउने खालको अभियानको नेतृत्व गरे। हामीले भन्यौं एक एक केसहरू अनुसन्धानको प्रक्रियामा लैजाऊ भनेर हामीले सरकारलाई घचघच्यायौं। जब छानबिनका प्रक्रियाहरू चाहिँ अगाडि बढ्न थाले, उनीहरूले आरोप लगाएको प्रतिपक्षलाई क्लिन चिट पाउने र अन्त्यमा उनीहरूकै मान्छेहरूका अनुहारहरू देखिन थाले। चाहे त्यो नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, चाहे त्यो सुन तस्करीको प्रकरण भन्नुहोस्, हरेक प्रकरणमा उनीहरूका मान्छेका अनुहार देखिन थालेपछि आजभोलि त सुशासनको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा त हरायो त। संवैधानिक आयोग गठन गरौं भनेर भन्दाखेरि पनि पन्छन खोज्छ सरकार। आज भ्रष्टाचार इतिहासकै सबभन्दा जटिल मोडमा पुगेको छ। प्रधानमन्त्री कार्यालय भित्रै लेनदेनका कुराहरू हाक्की आउन थालेका छन्। भन्दाखेरि आज मुलुकमा निराशा किन जन्मियो भनेर भन्दाखेरि निराशाको जन्मदाताहरू कोही होइन, यो सरकार नै हो। गठबन्धन सरकारका कारणले नै आज जनतामा निराशा छाइरहेको छ। अर्कोतिर पुराना पार्टीले होइन, अब नयाँले गरेर देखाउँछौं भनेर चाहिँ चितवनमा एउटा अभियान चलाइयो। चितवनबाट सुरु भएको अभियानले मान्छेलाई भ्रमित पनि गर्यो। साँच्चै हो कि क्या हो? अब चितवनबाटै नयाँ युगको सुरुवात पो हुने हो कि भन्ने प्रकारको चर्चा परिचर्चा पनि सुरु भयो।
तर म तपाईहरुलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि पपुलिजम नेपाल जस्तो मुलुकका समस्याहरूको समाधानका लागि कहीँ पनि काम लागेको छैन। लोकप्रियतावादले राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ भन्ने कुरा कहीँ देखिएको छैन। लोकप्रियतावादको नेतृत्व अझ ज्यादा कन्ट्रोभर्सीमा परेका मान्छेहरूले गर्न थाले भने त्यसले त मुलुकलाई दुर्घटनामा पुर्याउने बाहेक केही पनि गर्न सक्दैन। यथार्थ रूपमा भन्नुहुन्छ भने नेकपा एमालेको बढ्दो प्रभावलाई रोक्नका लागि अनेकन प्रकारका नन्दी भृङ्गहरू खडा गरिया छ। नेपालमा बलियो राष्ट्रिय शक्ति बन्न नदिनका लागि नै यस प्रकारका प्रपञ्चहरू भएका छन्। यो कुरा नेकपा एमाले पङ्क्तिले जनतालाई बताउन सक्नु पर्दछ। आज राष्ट्र किन पछाडि पर्यो भनेर भन्दाखेरि म तपाईलाई भन्न चाहन्छु, जनताले रोज्न चाहेका छन् एमालेलाई। घेराबन्दी गरेर छेकिएको छ एमालेलाई। आज एमाले सत्तामा छैन तर सबैको प्रहारको निशाना एमाले बनिराखेका छ। सत्तारूढहरूको निशानाको एमाले, राजावादीहरूको निशानाको एमाले, नयाँ भनिनेहरूको निशानाको एमाले, छिमेकीहरूको निशानाको एमाले। के आज एमाले निर्णय गर्ने ठाउँमा छ र एमाले माथि प्रहारको निशाना सोझाइएको छ? होइन। यो राष्ट्रको भविष्यलाई छेक्नका लागि अनेक प्रकारका स्वार्थी तत्त्वहरू एमालेका विरुद्ध घेराबन्दीमा जुटेका छन् भन्ने कुराको सच्चाइलाई बुझेर जनताका बीचमा त्यो सच्चाइलाई लिएर जानु जरुरी छ। म तपाईहरुलाई भन्न चाहन्छु, हो हामीले निरंकुशताका विरुद्ध, तानाशाहीका विरुद्ध दलहरू मिल्ने कुराको पैरवी हामीले गरेकै हौं। जति बेला दलहरू मिल्नु आवश्यक थियो त्यति बेला विभाजनको रेखा कोर्नेहरू, जति बेला नीतिगत प्रतिस्पर्धा गर्नुपर्ने छ त्यति बेला बुर्जुवा शक्तिसँग मेलमिलापको कुरा गरिरहेका छन्। वास्तवमा भन्नुहुन्छ भने पञ्चायतका विरुद्धको संघर्षमा राजनीतिक दलहरूका बीचको एकता जरुरी थियो। पुष्पलालले 17 सालको घटना पछाडि लगातार संयुक्त जनताको नीतिको पैरवी गर्दै आउनुभयो। तर नेपाली कांग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले कहिले त्यसलाई साथ दिनु भएन। विक्रम सिंहले जेलमै बसेर पुष्पलालका बारेमा एउटा किताब लेख्नुभयो, गद्दार पुष्पलाल। माडी कुनै जमानामा जनमोर्चा मशाल समूहको प्रभाव क्षेत्र मानिने ठाउँ पनि हो। जति बेला कांग्रेससँग मिल्नुपर्ने आवश्यकता थियो त्यति बेला चाहिँ कांग्रेससँग मिलेर समाजवाद तर्फको यात्रामा हिँड्नु पर्नेहरू कांग्रेससँग मिलेर एमालेका विरुद्धको मोर्चाबन्दीमा हिँडेका छन्। र हिजो जति आफ्नो श्रीमतीको लागि राष्ट्रिय सभाको सीट प्राप्त गर्न कांग्रेससँग लम्पसार परिरहेका छन्। यो भन्दा अर्को विडम्बना के हुन्छ भन्नु त? जति बेला मिल्नुपर्ने थियो त्यति बेला द्वन्द्व सिर्जना गर्ने बीचमा राख्न चाहन्छु। चितवन यस्तो जिल्ला हो जति बेला हामीले, म अखिलको अध्यक्ष हुँदाखेरि चाहिँ एक्लै चुनाव लडेर चाहिँ जित्नु पर्दछ भनेर चाहिँ देशव्यापी रूपमा अनिरा सुबी पाँचौंलाई एक्लै चुनावको मैदानमा हुँदाखेरि पनि चितवनका कामरेडहरूले चाहिँ होइन यहाँ त वामपन्थीहरूका बीचमा तालमेल गर्नुपर्दछ भनेर चाहिँ सोभियो चुनावमा तालमेल गर्ने जिल्लाभित्र पर्दछ। हामीले एक्लै चुनाव लडेर चाहिँ 80% गलत थियो, थिएन। त्यो ऐतिहासिक आवश्यकता ठानेर हामीले गरेका थियौं। तर विडम्बनाको कुरा, कांग्रेसका विरुद्ध चुनाव लडेर जनमत हासिल गरेका नेताहरू नेकपाको नेतृत्वको सरकारलाई ढालेर कांग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि अग्रसर भए। त्यसकै परिणाम हामीले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेर जनतामा जाने फैसला गर्यौं। कतिपयलाई लागेको छ नेकपाको विभाजन
पुष 5 को घटनाले भएको हो। यो सत्य होइन। नेकपा भित्रको अन्तरसङ्घर्ष अवसरवादमा गाँजियो। वास्तवमा त्यसले एकताका समयको जुन प्रकारको मूल्य र मान्यता थियो त्यसलाई आत्मसात गर्न सकेन र त्यो अगाडि बढ्नै नसक्ने जनताले दिएको जनादेशका विपरीत गलत तत्त्वसँग साँठगाँठ गर्न सक्ने नीतिमा अग्रसर भएपछि जनादेशको रक्षाका लागि फेरि जनतामा जाने फैसला लोकतन्त्रमा त्यो सकारात्मक कदम थियो। त्यसलाई बुझ्न नसक्दाखेरि पनि विभाजनको असर देखियो र चितवनमा ठूलो संख्यामा मान्छेहरू अन्यत्रको तुलनामा है समाजवादीतिर लाग्ने कुरा भयो। तर खुसीको कुरा हो अहिले साथीहरू फर्किराख्नु भएको छ। अर्थात् हाम्रो आन्दोलनलाई कमजोर पार्नका लागि कस्ता प्रकारका प्रपञ्चहरू हुँदा रहेछन् भन्ने कुरा त त्यसले बताउँदछ त। कानून थियो, 40% सांसद र 40% पार्टी सदस्य भए मात्रै पार्टी विभाजन हुन सक्दछ भन्ने कानून रहेको बेलामा चाहिँ 20% भए पुग्ने अध्यादेश ल्याएर नेकपा एमालेलाई विभाजन गर्ने प्रपञ्च गरियो। तर जनताले कुरा बुझ्दछन्। जनताले चुनावका माध्यमबाट विभाजन गर्नेहरूलाई राष्ट्रिय पार्टी बन्न नदिएर नेपालको भविष्यलाई सुरक्षित गरेका छन् भन्ने कुरालाई हामीले बुझ्न सक्नु पर्दछ। अहिलेको अवस्थामा राष्ट्र निर्माणका सन्दर्भको कुरा गर्नुहुन्छ भने अब कसरी अगाडि बढ्ने भन्ने कुरा नेकपा एमालेको कार्यकर्ता पंक्तिले गहिरो गरी मनन गर्नु जरुरी छ। वास्तवमा भन्नुहुन्छ भने जति बेला मुलुकमा राजनीतिक परिवर्तन प्रधान विषय थियो त्यति बेला चाहिँ हामी अत्यन्त समर्पणको भावका साथ आन्दोलनको मोर्चामा सामेल हुने गर्यौं। भूमिगत भयौं, हामी जेल गयौं, हामी दमन बेहोर्यौं। हामीले केका लागि त भन्दाखेरि राजनीतिक परिवर्तनका लागि। चितवन राजनीतिक परिवर्तनको एउटा उर्वर थलो पनि हो। हरेक राजनीतिक आन्दोलनमा चितवनले बलिदानी पूर्ण संघर्षको नेतृत्व गरेको छ। त्यसका लागि म तपाईहरुलाई बधाई पनि भन्न चाहन्छु। तर सवाल के हो त भन्दाखेरि हामीले बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि राजनीतिक परिवर्तन त माध्यम मात्रै हो समाज परिवर्तनको। मुख्य प्रश्न त समाजलाई बदल्ने कुरा हो। जति बेला समाज परिवर्तन प्राथमिकताको विषय बनेको छ त्यति बेला हाम्रो सक्रियतामा कमी आएको छ। यस्तो हुनुहुन्थ्यो। कार्ल मार्क्सले कम्युनिस्ट घोषणा पत्र जारी गरिरहँदाखेरि भनेको एउटा भनाइ म हरदम सम्झना गर्ने गर्दछु। त्यो भनाइ के थियो त भन्दाखेरि आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरेका छन्, मुख्य प्रश्न समाजलाई बदल्ने हो। हामी राजनीतिमा लाग्नुको मुख्य उद्देश्य के हो? समाजलाई बदल्नु हो। तर भयो के? हामी राजनीतिक परिवर्तन पछाडि सबै प्राप्ति भयो जस्तो ठानेर मक्ख परेर बसेका छौं र त्यसपछि विगतमा गरेको योगदानको सम्मान खोज्न थालेका छौं। एउटा क्रान्तिकारीले समाज परिवर्तनको ध्येय उद्देश्य र लक्ष्य छोडेर सम्मानको खोजी गर्दछ। आजभोलि नेता र कार्यकर्ताहरूका बीचमा चलिराखेका छलफल कस्ता सुनिन्छ त भन्दाखेरि फलानु कम्युनिटी टिकट पायो भने त खटिन्छ कामरेड, फलानुलाई टिकट पार्टीले दिएर भने त खटिँदैन। तपाईहरुको चितवनमा पनि बेला बखत यस्ता स्वरहरू सुनिन्छ। के यो सही कुरा हो? एउटा क्रान्तिकारीहरूले भन्न मिल्ने कुरा हो? वास्तवमा भन्नुहुन्छ भने म तपाईहरुलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि एउटा क्रान्तिकारीका रूपमा जब विचलित हुन थाल्दछ त्यस पछाडि मात्रै त्यसले फलानुले टिकट पायो भने खटिन्छ नत्र खटिँदैन भन्ने कुरा भनेको चाहिँ क्रान्तिकारिताबाट विचलन भएको एउटा दृष्टान्त हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यही भएर हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा
आजको हाम्रो आन्दोलनभित्रको चुनौती के हो भन्ने कुराका सन्दर्भमा एउटा मूल नारा बनायौं। त्यो नारा के थियो भनेर भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौं। वास्तवमा हामीले काठमाडौँ उपत्यकाको गोदावरी, ललितपुर जिल्लाको गोदावरीमा विधान अधिवेशन गर्यौं र चितवनमा हामीले 10औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्यौं। दुवै अधिवेशनहरू ऐतिहासिक र अभूतपूर्व रूपमा सम्पन्न भए। त्यसले तय गरेको नारा वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टीको जीवनका लागि अत्यन्त जीवन्त र सार्थक नारा हो। तर हामीलाई कस्तो लाग्यो त भन्दाखेरि यो दक्षिणपन्थी अवसरवाद र माधव नेपाल र झलनाथ खनाल, पुष्पल दाहाल सँगसँगै गइसक्यो, हामी सबै ठिक छौं जस्तो ठान्न थाल्यौं। म तपाईहरुलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अवसरवादको जन्म वैचारिक राजनीतिक कामको अभावमा हुने गर्दछ। एउटा क्रान्तिकारी निरन्तरको वैचारिक राजनीतिक संघर्षमा सामेल हुँदैन भने त्यो चाहिँ क्रान्तिकारी रहिरहन सक्दैन। नेकपाको कालमा एक प्रकारले भन्नुहुन्छ भने हामीले संगठनात्मक शून्यताको समय बनेका छौं। हामीले ठानेका थियौं माओवादी आन्दोलनभित्रको ऊर्जा र नेकपा एमालेको व्यवस्थित संगठनात्मक प्रणालीको फ्युजन भएपछि एउटा बलियो कम्युनिस्ट आन्दोलनको निर्माण हुनेछ भन्ने कुरा ठानेका थियौं। तर भयो के? उल्टो भयो। एकता अगाडि बढ्नै सकेन। वास्तवमा भन्नुहुन्छ भने पार्टी एकता हामीले के एमालेसँगको कुराकानी गर्नुहुन्छ भने एमालेसँग चाहिँ सदस्यताको अभिलेख व्यवस्थित हुने गर्दछ। तर माओवादीले के भन्यो त हामीसँग त अभिलेखै छैन भन्न थाल्यो। एउटा बैठकमा भन्यो कति सदस्यता छ भन्दाखेरि 5000 भन्छ, अर्को बैठकमा अर्को आउँछ हाम्रो सदस्यता त 10000 छ भन्न थाल्छ। त्यही पार्टीको त्यही तहको नेता कहिले 5000 को कुरा गर्दछ, कहिले 10000 को कुरा गर्दछ। नाम लेखेर देऊ त भनेर भन्दाखेरि चाहिँ 1 महिना होइन, 2 महिना होइन, 6 महिना होइन, वर्ष दिन होइन, 2 वर्ष पुग्दाखेरि पनि नाम लेखेर दिँदैन। पार्टी एकता अगाडि बढ्दछ त्यसरी? बढ्दैन। अर्कोतिर पार्टी त एक भयो, संसदीय दल एक बनाउन माओवादी पक्ष कहिले तयार भएन। तपाईले कति सम्झना गर्नुभयो? संसदीय दल कहिले एकीकृत भएन। पुरानो एमालेको संसदीय दलमा पुराना एमालेका सांसदहरू भेला हुने, पुरानो माओवादीको संसदीय दलमा पुरानै माओवादीका सांसदहरू भेला हुने निरन्तर परम्परा जारी रह्यो। पार्टीको कोषमा एमालेका सांसदहरूको लेबी मात्रै जम्मा भयो, माओवादीका सांसदहरूको लेबी कहिल्यै जम्मा भएन। तर माओवादीका नेता कार्यकर्ताहरू, समाजवादीका नेता कार्यकर्ताहरू पार्टी विभाजनको कारण के हो भन्दाखेरि पुष पाँच भन्छन्। एकता गर्न नखोजेपछि त्यो एकता हुन्छ सफल कसरी? अर्थात् एकतालाई पनि दाउपेचका रूपमा प्रयोग गरिएको रहेछ भन्ने कुरा त आज आएपछि त छर्लङ्गै भयो त। वामपन्थी एकता चाहिएको होइन रहेछ, प्रधानमन्त्रीको कुर्सी चाहिएको रहेछ। त्यो पनि हामीले त्यो कुर्सी पनि दियौं। 79 चुनाव पछाडि प्रचण्ड चाहिँ प्रधानमन्त्री नहुने भएपछि खोज्दै आएका थिए, हामीले प्रधानमन्त्री सुम्पिदियौं। तर पनि उनले शासन चलाउनका लागि वामपन्थीहरूको आडमा होइन, मालिकहरूको आदेशको पालना गर्दै कांग्रेससँगको सहकार्यमा प्रधानमन्त्री हुन मन्जुर गरे। आज तिनीहरूले वामपन्थी एकताको राग हल्ला हट्न मिल्दछ? कार्ल मार्क्सले एउटा प्रसंगमा भनेको कुरा म तपाईहरुका बीचमा सुनाउन चाहन्छु। इतिहासमा ऐतिहासिक घटनाहरू एक पटक नाटकका रूपमा घट्दछ, अर्को पटक प्रहसनमा रूपान्तरित हुन्छ। हिजो हामीले पार्टी एकता गर्यौं, त्यो ऐतिहासिक नाटकका रूपमा मञ्चन भयो। अब त्यही चीज दोहोर्याउने हो भने त्यो प्रहसनमा बदलिन्छ।
त्यही भएर हामीले भन्ने गरेका छौं, अब नेताका टाउका जोडेर पार्टी एकताको कल्पना नगर्नुहोस्, कार्यकर्ताका मन जोडेर पार्टीलाई बलियो बनाउनु पर्दछ। अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल ल्याएर कम्युनिस्ट आन्दोलन बलियो हुन्छ भन्ने सपना देख्न छोडिदिनुहोस्। त्यो आन्दोलनभित्र रहेका इमानदार कार्यकर्तालाई जोडेर यो देशको वामपन्थी आन्दोलनको नेताका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियानमा जुट्नुहोस्। पार्टी एकता होइन, राजनीतिक ध्रुवीकरणको अभियानमा तपाईहरु जुट्नुहोस्। अब पार्टी निर्माणको दिशा, इमानदार मान्छेहरूलाई पार्टीमा आबद्ध गर्ने प्रक्रिया, पार्टीका दस्तावेज पढेका छु, सबै चिज पढेरै त म यहाँ आन्दोलनमा सामेल भएको हुँ। कमरेड, मलाई प्रशिक्षणको के आवश्यकता छ र म चाहिँ उस्तै पर्यो भने प्रशिक्षण लिन सक्दछु भन्नुहुन्छ। म तपाईलाई भन्न चाहन्छु, विश्वविद्यालयमा पढाउने प्रोफेसरले तपाईँ हामीले भन्दा धेरै राम्रो तरिकाबाट सबै चिज पढाउनुहुन्छ। मार्क्सवाद के हो सोध्नुभयो भने जम्मै पढाउनुहुन्छ, पुँजीवाद के हो पढाइदिनुहुन्छ, उदारवाद के हो पढाइदिनुहुन्छ, जम्मै चिज पढाउनुहुन्छ। तर उहाँ चाहिँ तपाईँ मार्क्सवादी हो होइन भन्नुहुन्छ, तपाईँ पुँजीवादी हो होइन भन्नुहुन्छ, केही पनि होइन। पढाउन सक्नुहुन्छ तर चाहिँ सारमा उहाँ केही पनि होइन। जान्नु सबै थोक होइन, जानेको कुरा राजनीतिक संघर्षमा, वर्ग संघर्षमा, समाजका समस्याहरूको समाधानमा कसरी प्रयोग गर्ने भन्ने कुरा अभ्यास गर्ने कुरा मात्रै हो क्रान्तिकारिता। उहिले मौन विक्रमका नेता कार्यकर्ताले भने सुन्दथ्यौं, हामी सबभन्दा क्रान्तिकारी हौं, तर जनताले कुरा बुझेका छैनन्, एक दिन बुझ्नेछन् भन्दै थिए। त्यो एक दिन आउँदा नआउँदै के र पार्टी चाहिँ श्रीमान श्रीमतीको पार्टीमा रूपान्तरित भयो। त्यो एक दिन कहिले पनि आएन। पार्टी कसरी बनाउनु पर्दछ भन्ने कुराका सन्दर्भ मदन भण्डारीले भनेको एउटा सन्दर्भलाई हामीले हरदम मनन गर्नु पर्दछ। त्यो सन्दर्भ के हो त भन्दाखेरि, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ, त मात्रै सिद्धान्त जीवन्त बन्न सक्दछ। जनताको जीवनसँग नजोडिएका नीतिहरू, जनताको जीवनसँग नजोडिएका सिद्धान्तहरू वा राजनीतिक संघर्षलाई दिशा निर्देश गर्न नसक्ने सिद्धान्तहरू, कार्यक्रमलाई दिशा निर्देश गर्न नसक्ने सिद्धान्तहरूको केही अर्थ हुँदैन। त्यस अर्थमा नेकपा एमाले सिद्धान्तको जीवन्ततामा विश्वास गर्दछ, सिद्धान्तलाई व्यवहारमा अवलम्बन गर्ने कुरामा विश्वास गर्दछ। त्यस अर्थमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले बदलिएको राजनीतिक संघर्षका परिप्रेक्ष्यमा हाम्रा नीतिहरूलाई, हाम्रा सिद्धान्तहरूलाई कसरी लागू गर्ने भन्ने कुरामा हरदम छलफल गरिरहनु पर्दछ। तब मात्रै ऊ क्रान्तिकारी हुनु। पढेका छौं भनेर मान्छे क्रान्तिकारी हुन सक्दैन। उनले पढेको चिजलाई आजको राजनीतिक संघर्षमा, वर्ग संघर्षमा, जनताका समस्याहरूको समाधानमा प्रयोग गर्न सक्छ कि सक्दैन, त्यो सामर्थ्य राख्छ कि राख्दैन, त्यो वर्ग संघर्षमा, राजनीतिक संघर्षमा सामेल हुन्छ हुँदैन भन्ने कुराका आधारमा क्रान्तिकारिता निरूपण हुने गर्दछ। त्यस अर्थमा हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले वैचारिक राजनीतिक प्रशिक्षणलाई कसरी आत्मसात गर्ने भन्ने कुरा त्यो कोणबाट गर्नुपर्दछ। कतिपय बेला हाम्रै कार्यकर्ताहरूले भनेको कुरा पनि सुन्दछु म चाहिँ, हाम्रो पार्टीका नेताहरूलाई किन बोलिरहनु पर्या, कति धेरै बोल्या, कम बोले पनि त हुन्थ्यो नि। शेरबहादुर देउवा नबोलेर पनि पुगेकै छ। हाम्रो पार्टीका नेताहरू धेरै बोलेर बिग्रियो भने पनि सुन्दछु। हाम्रै जिम्मेवार नेताहरूले बेला बखत सुझाव दिने गर्नुहुन्छ। म तपाईहरुलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, दुईटा कोणबाट यसलाई विवेचना गर्नुपर्दछ। पहिलो कुरा, पार्टीका विरुद्ध भइरहेका हमलाहरू, पार्टीका विरुद्ध सिर्जना गरिएका भ्रमहरू चिर्ने कुरामा तपाई कार्यकर्ताहरू बोल्न सुरु गर्नुभयो भने नेताले कम बोले पनि पुग्छ। आज नेता किन धेरै बोल्नु परेको छ भन्दाखेरि तपाईहरुले बोल्न छोड्नु भएको छ। पार्टीलाई बलियो बनाउने हो भने कार्यकर्ताले बोल्न सुरु गर्नुपर्दछ। नेतालाई कम बोल भन्ने होइन, आफू धेरै बोल्न सुरु गर्नुपर्दछ। जब कार्यकर्ताहरू
पार्टी नीतिका पक्षमा दृढतापूर्वक प्रतिवाद गर्न सक्दैनन्, गलत चीजको विरोध भण्डाफोर गर्न सक्दैनन्, अन्याय अत्याचारका विरुद्ध खरो ढंगले समाजमा बहस पैरवी गर्न सक्दैनन्, त्यो पार्टी समाजमा स्थापित हुन सक्दछ? आज सामाजिक सञ्जालका माध्यमबाट स्टन्टबाजी गर्नेहरू चितवन जत्तिको सचेत ठाउँमा नेता बने। किन बने भन्दाखेरि तपाईहरुले बोल्न छोड्नुभयो। तपाईहरुले जाने कुराको के अर्थ भयो? लामो समयदेखि हामी राजनीतिक संघर्षमा सामेल भएका, कुरा बुझेका भनेर चाहिँ बोल्न छोडेपछि स्टन्टबाजी गर्नेहरू चाहिँ लोकप्रिय हुन थाल्छन्। भएको त त्यही हो नि। तपाईहरु जनतामा जान छोड्नुभयो, पपुलिस्टहरूले कब्जा गरे। कमजोरी कसको भन्दाखेरि तपाईहरुकै हो। यत्रो लडाईँबाट हासिल गरेको ज्ञान र सिपको क्षमता जब हामी प्रयोग गर्न छोड्दछौं, त्यो ठाउँ कसले लिन्छ? अवसरवादीहरूले लिने गर्दछन्, पपुलिस्टहरूले लिने गर्दछन्, खराबहरूले लिने गर्दछन्। सत्य त्यही होइन र? त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि, राजनीतिक आन्दोलनलाई सफल र प्रभावकारी बनाउने भने आफ्नो नीतिको पक्षमा, आफ्नो कार्यक्रमको पक्षमा, नीति र नेतृत्वका पक्षमा कार्यकर्ताहरू सामाजिक बहसमा भाग लिन सक्नुपर्दछ। त मात्रै त्यो पार्टीले समाज परिवर्तनको नेतृत्व गर्न सक्दछ। यो चीजलाई कार्यकर्ता पंक्तिले गहिरो गरी मनन गर्नु जरुरी छ। दोस्रो कुरा, यथास्थितिवादको पोषण गर्नेहरूका लागि कुनै प्रकारको वैचारिक बहसको आवश्यकता पर्दैन। कांग्रेसका लागि कुनै बहस गरिरहनु पर्दैन, प्रशिक्षणको आवश्यकता पनि पर्दैन। सम्बन्ध राखे पुग्छ। जनसम्पर्क कांग्रेसका लागि पर्याप्तै हुन्छ। दाई भाइ नानी के छ हालचाल भनेर चाहिँ बेला बखत फोन सम्पर्क गर्ने, भेटघाट गर्ने, सँगै बसेर चिया खाने, भोजपत्तर गर्ने कांग्रेसको राजनीतिका लागि त्यो कुरा काफी हुन्छ। किनकि समाजलाई बदल्नै छैन। समाजको नेतृत्व गर्ने अवसरका लागि मात्रै उनीहरू राजनीति गर्दछन्। समाजलाई परिवर्तन गर्नेहरूले चाहिँ विचार सम्प्रेषण गर्नुपर्दछ। त्यस अर्थमा समाजलाई बदल्नेहरूले बोल्नु पर्दछ। र समाजलाई परिवर्तन गर्ने विचारको नेता को हो त भन्दाखेरि पार्टीको मुख्य नेता नै समाज परिवर्तनको विचारको वाहक हो। त्यस अर्थमा परिवर्तनकारी विचारको सबभन्दा ठूलो प्रवक्ता को हो त भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो। उहाँले बोल्न छोड्नुभयो भने परिवर्तनको प्रक्रिया रोकियो भनेर बुझ्नुपर्छ। उहाँले बोल्न थाल्नुभयो भने समाजमा केही न केही तरंग आउने भयो भनेर बुझ्नु पर्दछ। त्यस अर्थमा कार्यकर्ताले पार्टी अध्यक्षले बोलेको कुराका आधारमा समाजमा दृष्टिकोण निर्माण गर्ने कुराको लागि आफूलाई तयार गर्नु पर्दछ। हरदम नेतृत्वलाई फलो गरिरहनु पर्दछ। विचारधारालाई, समाजलाई एकतामा बदल्नका लागि, एकतामा बदल्नका लागि, समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउनका लागि त्यो कुरा जरुरी हुन्छ। म तपाईहरुलाई सुनाउन चाहन्छु। हामी प्राय खेतीपाती नै गर्छौं। अझ माडी त झन् खेतीपातीका लागि उर्वरक थलो रहेछ। हामी खेतबारीमा बाली नाली हुर्काउनु पर्यो भने के गर्छौं? गोडमेल गर्छौं, झारू खेल्छौं। गोडमेल गरेन भने के हुन्छ? बाली नालीलाई झारले जितिहाल्छ। कांग्रेस भनेको के हो त भन्दाखेरि त्यो झार हो। केही गरेन भने कांग्रेस हुर्किहाल्छ, केही गर्यो भने बल्ल एमाले हुन्छ। एमाले हुनका लागि गोडमेल गर्नु पर्दछ, झार उखेल्नु पर्दछ, बाली सपार्नका लागि, झार उमार्नका लागि केही गर्नु पर्दैन। त्यस अर्थमा कांग्रेस हुनका लागि कुनै दुःख गर्नु पर्दैन। समाजका सन्दर्भको कुरा, समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउनेहरूको कुरा, यो हिसाबले हामीले बुझ्न सक्नु पर्दछ। अर्कोतिर हाम्रो पार्टीको विकासमा अर्को चुनौती के हो त भन्दाखेरि संगठनात्मक अराजकता। संगठनात्मक अराजकताको जग के हो? एउटा ठूलो परिवर्तन पछाडिको संक्रमण कालले पनि एक प्रकारको इनार्किजम तयार गर्दछ। त्यसका असरहरू पार्टीभित्र पैदा हुन्छन्।
जब हामी समाजलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्दैनौँ, संक्रमणकाल लम्बिने गर्दछ। संक्रमणकाल लम्बिँदाखेरि चाहिँ असन्तुष्टि र अराजकता प्रकट हुने गर्दछ। त्यसका असरहरू समाजमा पर्ने गर्दछ। अर्कोतिर जब एउटा व्यवस्थित पार्टीभित्र अन्तर सङ्घर्ष सीमाहीन बन्न पुग्दछ, विधानको दायरा त्यसले नाग्न पुग्दछ, विधि पालना गर्न नसक्ने परिस्थिति सिर्जना हुन पुग्दछ, तपाईँ हामीले बुझ्ने भाषामा भन्ने गुटबन्दीले सीमा नाग्दछ, त्यसपछि संगठनात्मक अराजकता मौलाउने गर्दछ। आज हाम्रो समाजमा जुन प्रकारको सोशल एनार्किजम प्रकट भएको छ, त्यो सोशल एनार्किजमका पछाडि यो दुईटै कारणले काम गरेको छ। एकातिर हामी संक्रमणकाललाई सही ढङ्गले व्यवस्थापन गर्न सकिएका छैनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक कार्यदिशाका हिसाबले पनि एक प्रकारको अन्योलता हाम्रो आन्दोलनभित्र बेला बखत देखिने गर्दछ। तर नेपालको राजनीतिको एउटा विचित्र र विशिष्ट पक्ष के छ भन्दाखेरि आन्दोलनमा नेपाली कांग्रेस सदैव सामेल छ र इमान्दारै छ। तुलनात्मक हिसाबले 7 सालमा पनि कांग्रेस आन्दोलनको नेता थियो, 46 सालमा पनि कांग्रेस आन्दोलनको नेता थियो, 62-63 मा पनि कांग्रेस आन्दोलनकै नेता थियो। आन्दोलनका कोणबाट हेर्नुहुन्छ भने कांग्रेसलाई टिप्पणी गर्नुपर्ने ठाउँ देखिँदैन। तर जब आन्दोलनलाई संस्थागत गर्ने सवाल अगाडि आउँदछ, कांग्रेसले सदैव आन्दोलनमाथि धोका दिएको छ। 7 सालको परिवर्तनलाई दिल्ली सम्झौतामा लगेर टुङ्ग्याउनेहरूको सहयोगी बन्यो कांग्रेस। जसले हतियार बोकेर राणाशाहीका विरुद्ध लडे, उनीहरूलाई दमन गर्ने नीति अख्तियार गर्यो कांग्रेसले। पूर्वमा रामप्रसाद राईहरू, डाक्टर केआई सिंहको विद्रोह, भीमदत्तको विद्रोहलाई दमन गर्ने कामको नेता को बन्यो त भन्दाखेरि कांग्रेस बन्यो। र यतिसम्म कि मुक्ति सेनामा युवाहरूलाई भर्ती गर्नका लागि प्रेरित गर्ने नेपाल कम्युनिस्ट पार्टीमाथि मुक्ति सेनाको विद्रोहलाई आधार बनाएर प्रतिबन्ध लगाउने काम गर्यो 2007 सालमा। 7 साल पछाडिका घटनाक्रमहरूमा 7 सालमा राजा त्रिभुवनले घोषणा गरेका थिए, अब संविधान जनताले आफै बनाउनेछन्। तर कांग्रेसले राजाले दिएको संविधान कबुल गर्यो र 17 सालको घटनाको मतियार बन्न बाध्य भयो। यदि जनताले बनाएको संविधानबाट शासन गरेको भए 17 साल आउँथ्यो, आउँदैनथ्यो। अब हामी 46 सालको कुरा गरौँ। 46 सालमा पनि कांग्रेस आन्दोलनमै थियो। संविधान बनाउनका लागि त्रिपक्षीय संविधान सुझाव आयोग गठन भयो। 3 जना वाम मोर्चाका, 3 जना कांग्रेसका, 3 जना राजाका प्रतिनिधिहरू राखेर 9 सदस्यीय कार्यदल बन्यो। संविधानका धेरै विषयहरू सहमतिका आधारमा टुङ्गिए। जे विषयमा सहमति हुन सकेन, अन्त्यमा कांग्रेसले वाम मोर्चा छोडेर राजाका प्रतिनिधिसँग मिलेर संविधान जारी गर्ने निर्णय गर्यो। त्यहाँनिर पनि कांग्रेसले धोका दियो र नेकपा आजको एमाले, त्यति बेलाको माले पार्टी, त्यसको महासचिव मदन भण्डारीले संविधानमाथि 27 बुँदे असहमति राख्नु पर्यो। जबकि लडेका थियो राजाका प्रतिनिधिसँग, संविधान जारी गर्दाखेरि वाम मोर्चासँग असहमति राखेर कांग्रेसले संविधान जारी गर्यो। र त्यही कमजोरीका जगमा राजा केन्द्रले फेरि प्रजातन्त्र खोसे। पहिले राजा महेन्द्रले खोसे, पछि ज्ञानेन्द्रले खोसे। त्यसका पछाडिको कमजोरी कसको थियो भन्दाखेरि कांग्रेसकै कमजोरी थियो। 62-63 को आन्दोलन भयो। त्यो आन्दोलनमा पनि कांग्रेस सामेलै भयो। तर त्यो 62-63 को ऐतिहासिक घोषणा, पुनस्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणा पल्टाएर हेर्नुभयो भने त्यो ऐतिहासिक घोषणा अरू केही थिएन। 48 सालमा मदन भण्डारीले जारी गरेको 27 बुँदे असहमतिको अनुमोदन थियो। त्यही कुरा 47 सालमा मानेको भए के हुन्थ्यो? नेपालको लोकतन्त्र बलियो भएर जान्थ्यो। 62-63 मा गिरिजाप्रसाद कोइरालाले हरदम भन्ने गरे एउटा कुरा म सम्झने गर्दछु, एउटा पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्दैछ। उनले आफैलाई भने
7 सालमा पनि मै थिएँ, 46मा पनि मै थिएँ, 62-63मा पनि मै छु भनेर भनेको। तर दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ, तर नेपालमा 3वटा क्रान्ति पछाडि पनि हामीले युगलाई सही ढङ्गले बदल्न सकेका छैनौँ। कसको कमजोरीका कारणले भन्दाखेरि नेपाली कांग्रेसको कमजोरीका कारणले। तर आफूलाई कथित क्रान्तिकारी भन्ने माओवादीहरू इतिहासमा पटक पटक परिवर्तनलाई कमजोर बनाउने कांग्रेसको मतियार बनेर चाहिँ जनताले रोजेको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई ढाल्ने कामको नेतृत्व गरे र त्यसको मतियार बने माधव नेपाल र झलनाथ खनालहरू। आज जनतामा निराशा किन छ भनेर भन्दाखेरि यस्तै पृष्ठभूमिका कारणले जनतामा निराशा बढेको छ। त्यस अर्थमा म तपाईहरुलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अब हामीले यो समाजलाई सही बाटो अगाडि बढाउने हो भने यो पार्टी नेकपा एमालेलाई वैचारिक हिसाबले, संगठनात्मक हिसाबले, राजनीतिक हिसाबले एकताबद्ध र सुदृढ गर्नु जरुरी छ। हो, आज हाम्रो आन्दोलनभित्र कतिपय विचलनहरू पनि देखा परेका छन्। 26औं सचिवालयको बैठकले एउटा संकल्प गरेको छ, हामी आउने वर्षलाई शुद्धिकरण र सुदृढीकरणको वर्षका रूपमा अगाडि बढाउनेछौँ। अब हामी नेता कार्यकर्ताहरू जनताको जीवनशैली भन्दा टाढिएर हामी समाजको परिवर्तनको नेता बन्न सक्दैनौँ। त्यस अर्थमा हामीले जनताको जीवनसँग जोडिने गरी, जनताको आकांक्षाको नेतृत्व गर्ने गरी आफूलाई बदल्नै पर्दछ। जसले बदल्न सक्दैन त्यो अब आन्दोलनबाट विदा हुने समय आयो भनेर बुझ्नु पर्दछ। किन यो आन्दोलन भनेको अवसरवादको जगमा अगाडि बढ्ने आन्दोलन होइन, यो क्रान्तिकारी परिवर्तनको आन्दोलन हो। समाज बदल्नका लागि संगठित भएको आन्दोलन हो भन्ने कुराको सत्यलाई बुझेर यो आन्दोलनमा जोडिनेहरूले आफ्ना कमजोरीहरू सुधार्नै पर्दछ, जनशैलीलाई अंगीकार गर्नै पर्दछ, समाजको परिवर्तनको ध्येय उद्देश्य र लक्ष्यलाई आत्मसात गर्नै पर्दछ। तब मात्रै हामीले यो पार्टीलाई समाज परिवर्तनको नेताका रूपमा, अगुवाका रूपमा बदल्न सक्दछौँ। र आज हाम्रो समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि 62-63लाई हामीले क्रान्तिका रूपमा चित्रण गर्यौं। कस्तो क्रान्ति? यो राजनीतिक क्रान्ति हो भन्यौं। तर हाम्रै पार्टीभित्रका कतिपय नेताहरूले के भन्न थाल्नुभयो त भन्दाखेरि यो क्रान्ति त पुँजीवादी क्रान्तिका रूपमा, युरोपेली क्रान्ति जस्तै हो, अक्टोबर समाजवादी क्रान्ति जस्तै हो, पूर्ण क्रान्ति हो भन्ने प्रकारको व्याख्या गर्न थाल्नुभयो। कुनै समय जनताको बहुदलीय जनवाद सिद्धान्त बन्यो भनेर चाहिँ स्वीकार गर्ने नेताहरू जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भनेर बहस गर्न थाल्नुभयो। तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जनताको बहुदलीय जनवादले आजको राजनीतिक परिवर्तन पछाडिका कार्यभारहरूलाई अत्यन्त सटीक ढंगले सूत्रबद्ध गरेको छ भन्ने कुरालाई हामीले बुझ्न सक्नु पर्दछ। म तपाईलाई भन्न चाहन्छु, जनताको बहुदलीय जनवादका थप 14 विशेषताहरू मध्येको एउटा विशेषता छ जनवादी व्यवस्थाको सुदृढीकरण। तपाईहरुले प्रशिक्षण कार्यक्रम सकिएका बेलामा वेबसाइटमै सर्च गरेर हेर्नुभयो भने जनताको बहुदलीय जनवादको पुस्तिका डाउनलोड गरेर पढ्नुभयो भने जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने एक प्याराग्राफ छ। त्यो एक प्याराग्राफ पढ्नुभयो भने आज हामी हिँड्ने बाटो के हो भन्ने कुराको स्पष्ट मार्गदर्शन त्यसैमा प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ के लेखिएको छ? त्यहाँ लेखिएको छ राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ। किन लामो समय लाग्दछ भनेर भनेको होला भन्ने प्रश्नको उत्तर पनि हामीले खोज्न सक्नु पर्दछ। किनकि हामीले समाजवाद निर्माण, अक्टोबर समाजवादी क्रान्तिको तरिकाबाट समाजवाद निर्माण गर्ने नीति अख्तियार गरेका छैनौं। अक्टोबर समाजवादी क्रान्ति शस्त्र आन्दोलनका माध्यमबाट सफल भएको क्रान्ति थियो। हामीले त शान्तिपूर्ण प्रतिस्पर्धा र पहलकदमीका आधारमा समाजवाद निर्माण गर्ने कुरा गरिरहेका छौं। अर्थात् समाजवाद नेपाली समाजको रूपान्तरणका माध्यमबाट, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका माध्यमबाट समाजवादमा पुग्ने उद्देश्य राखेका छौं। रूपान्तरणकारी उद्देश्य
शस्त्र विद्रोहबाट सत्ता कब्जा गरे यस्तो हठात हुने गर्दैन। त्यसका लागि लामो तयारीको आवश्यकता पर्दछ र त्यसका लागि जनताको बहुदलीय जनवादले भनेको छ 3वटा विशेष अवधिबाट गुज्रेर हामी समाजवादमा पुग्नेछौँ। आज हामी हिँड्ने बाटो के हो त भन्दाखेरि त्यो 3वटा विशेष अवधि हो। पहिलो विशेष अवधि भनेको के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। अहिलेको संविधानले महिलाहरूको पूर्ण समानताको ग्यारेन्टी गरेका छ। पूर्ण समानता मात्रै होइन, पुरुषहरूका हकमा भन्यो भने 66% को अधिकार दिएको छ, महिलाका हकमा 100% को अधिकार दिएको छ संविधान। त महिलाहरू प्रतिस्पर्धामा सफल हुने हो भने उनीहरूले 100% अधिकार प्राप्त गर्न सक्दछन् संविधानको भाषामा। तर भएको के छ, 33% भन्दा 0.5% पनि माथि चढ्न सकेका छैन। जति भनिया छ त्यति नै खुम्चिएर बसिया छ। किन यस्तो छ भनेर भन्दाखेरि पुरानो समाज व्यवस्थाका बाधाहरू व्यवधानहरू अझै कायमै छन्, जसलाई हामी अवशेष भन्दछौँ। यो चिज नबदलिकन समाज पूर्ण समानतामा जान सक्दैन। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ, तर समाजमा छुवाछुत जन्य व्यवहार बाँकी नै छन्। सबै प्रकारका जातिभेद अन्त्यको घोषणा गरेका छौँ, समाजमा कुनै न कुनै प्रकारको जातिभेद विद्यमानै छ। त्यस अर्थमा संविधान र कानूनले भनेर मात्रै हुँदो रहेनछ, वा दण्ड सजाय दिएर मात्रै समाज बदलिँदो रहेनछ। छुवाछुत गर्यो भने जेल जानु पर्दछ, तर छुवाछुत जन्य व्यवहार अन्त्य भइहाल्यो त भएको छैन। हो त्यसैलाई भनिन्छ अवशेष। हाम्रो समाजको प्रगतिका यस्ता अवशेषहरू के हुन्, त्यसबारेमा छलफल गरिकन हामीले ती अवशेषहरूलाई समाजबाट निमित्यान पार्न सकियो भने मात्रै समाज अगाडि बढ्न सक्दछ। समतामूलक समाज निर्माण गर्नका लागि अवशेषहरूको समाप्ति आधारभूत शर्त हो भन्ने कुरा जनताको बहुदलीय जनवादले पहिलो विशेष अवधिका रूपमा चित्रण गरेको छ। दोस्रो विशेष अवधि भनेको के? दोस्रो विशेष अवधि भनेको क्रान्ति भनेको केलाई मान्ने? क्रान्ति भनेको 2वटा चिजको परिवर्तन हो भन्ने कुरालाई बुझ्नु पर्दछ। पहिलो भनेको उत्पादन पद्धतिमा परिवर्तन, दोस्रो भनेको राज्य सत्ताको नेतृत्वमा परिवर्तन। नेपालको 62-63 को परिवर्तनले राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापना गर्यो। त्यस अर्थमा सामन्तवादी व्यवस्था अन्त्य भयो र त्यो प्रारम्भिक तहको पुँजीवाद स्थापना भयो भनेर हामीले भनेका छौँ। तर नेतृत्वको प्रश्न कांग्रेस र एमाले जस्ता पार्टीहरू सँगै आन्दोलनमा भएका कारणले क्रान्ति पछाडि राज्य सत्ताको नेता को भन्ने कुरा निर्गलै भएको छैन। चुनावमा जसले बहुमत ल्याउँदछ राज्य सत्ताको नेतृत्व त्यसैले गर्दछ। जब बहुमत आउँदैन यस्तै प्रकारको नीतिहीन गठबन्धनले शासन गर्न पुग्दछ, जुन शासन सदैव परिवर्तनका विरुद्धमा खडा हुने गर्दछ। कहिलेकाहीँ हामी कार्टुनमा हेर्ने गर्दछौँ, एकातिर जानुपर्ने गोरुलाई दुईतिर चाहिँ तानातान गरे भने अगाडि बढ्न असम्भव भएको देख्छौँ, चित्र देखाइया हुन्छ। जब दुवै एकैतिर जान्छन् त्यसपछि उनीहरूले हरियो घाँस खान पाएको देखाइन्छ। एकैतिर जान खोज्नेहरू मिलेर सरकार चलायो भने न सरकारले सही बाटो समात्छ। सरकारमा एउटा पुँजीवादतिर जाने अर्को समाजवादतिर जाने भने कहीँ नजाने हो, यही होइन र? आजको सरकारको दिशा र गन्तव्य किन असफल छ भनेर भन्दाखेरि एउटा पुँजीवादतर्फ जाने अर्को समाजवादतर्फ जाने भएपछि त्यसले के गति प्राप्त गर्न सक्दछ भन्दाखेरि नीतिविहीनता अवसरवादको जग हो। आज सरकार भ्रष्टाचारमा किन चुर्लममा डुबिएको छ भन्दाखेरि उसको कुनै गन्तव्य छैन, कुनै उद्देश्य छैन, कुनै लक्ष्य छैन। त्यस अर्थमा यी चुनौतीहरू यी समस्याहरू प्रकट भएका छन् भन्ने कुरालाई बुझ्ने हो भने हामीले नेतृत्व हासिल गर्ने थलो के हो त भनेर भन्दाखेरि अब चुनाव, आवधिक रूपमा हुने चुनाव राजनीतिक संघर्षको केन्द्रीय थलो हो, वर्ग संघर्षको केन्द्रीय थलो हो।
तर यो चुनावलाई हामीले उम्मेदवारलाई आफ्ना लागि टिकट ल्याएको जस्तो ठान्न थाल्यौं भने यो लडाईँ हामी जित्न सक्दछौं। पहिले पहिले हामी उम्मेदवार जिताउनका लागि सामूहिक रूपमा संकल्प गर्दथ्यौं, सामूहिक रूपमा खड्दथ्यौं। अब कस्तो हुन थाल्यो त भन्दाखेरि उम्मेदवारले नै सबै कुराको व्यवस्थापन गरिदिनुपर्छ भन्ने अपेक्षा राख्न थाल्यो। पैसा पनि उसैले जुटाइदिनु पर्ने, कार्यकर्ता पनि उसैले परिचालन गर्नुपर्ने। पछि त्यो चाहिँ वर्ग संघर्ष हुन्छ कि त्यो व्यक्तिवादी राजनीति हुन्छ। हामीले चुनावलाई वर्ग संघर्ष बनाउन खोजेको, तर हाम्रो तरिकाहरू चाहिँ वर्ग संघर्षबाट बाहिरिएको छ। चुनावलाई हामीले राजनीतिक संघर्ष बनाउन खोजेको, किनकि समाज परिवर्तनको नेतृत्वको प्रश्न हल भएकै छैन। त्यो नेतृत्व चुनावबाट प्राप्त हुन्छ, त्यसपछि मात्रै समाज परिवर्तनको यात्रा सही ढंगले अगाडि बढ्न सक्दछ भन्ने मान्यताका आधारमा चुनावलाई राजनैतिक संघर्षको थलोका रूपमा लिन सकियो भने मात्रै हामी यो समाजलाई बदल्न सक्दछौं। त्यस अर्थमा हामीले आजको सन्दर्भमा हाम्रो राजनीतिक कार्यदिशा के हुने भन्ने कुरा यो हिसाबले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। तेस्रो चरण भनेको समाजवादमा संक्रमणको ध्येयका साथ आर्थिक सामाजिक विकास र सुदृढीकरण र रूपान्तरणको चरणका रूपमा हामीले बुझ्नु पर्दछ। तब मात्रै हामी अगाडि बढ्न सक्दछौं। तर दुर्भाग्यको कुरा आज हाम्रो समाज त्यो ढंगले अगाडि बढ्न सकिरहेको छ कि छैन भनेर भन्दाखेरि बढ्न सकिरहेको छैन। त्यो ढंगले अगाडि बढाउनु पर्ने कर्तव्य कसको भन्दाखेरि अरू कुनै पार्टीले अगाडि बढाउन सक्दछ, सक्दैन। त्यो बढाउने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ। त्यस अर्थमा नेकपा एमालेका नेता कार्यकर्ताहरू अब समाज परिवर्तनलाई विगतको तुलनामा अझ ज्यादा बलिदानीपूर्ण संघर्षको रूपमा आत्मसात गर्न सक्नु पर्दछ। चुनावका माध्यमबाट राष्ट्रको नेतृत्व गर्ने राजनीतिक संघर्षको सफलताको यात्रामा अगाडि बढ्नु पर्दछ। त्यस अर्थमा हामीले भनेका छौं अब नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु पर्दछ। आज हामी अरू पार्टी भन्दा बलिया त छौं। गएकै चुनावमा हामीले 77 जिल्लामध्ये 44 जिल्लामा पहिलो स्थान हासिल गरेका छौं समानुपातिक तर्फ। 7वटा प्रदेशमा 6वटा प्रदेशमा हामीले पहिलो स्थान हासिल गरेका छौं समानुपातिकमा। जनताको रोजाइको पहिलो पार्टी अहिले पनि हामी हौं। तर राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा हामी छौं छैनौं, न केन्द्र सरकारमा न प्रदेश सरकारमा, कतै पनि छैनौं त। त्यस अर्थमा हामी राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य हामीले बनाउन सकेका छैनौं। त्यही भएर हाम्रा विरुद्धको घेराबन्दी सफल छ। अब हामीले जनताका बीचमा पुगेर आफूलाई सबल र सुदृढ गर्न सक्नु पर्दछ। नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु पर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले अब जनताका समस्याहरूमा केन्द्रित भएर जनपरिचालन गर्ने नीति अवलम्बन गर्नु पर्दछ। यो सरकार हरेक मामिलामा असफल भइसकेका सरकार। अब हामीले मिशन 84 भनेर ठूलो ठूलो हेरेर बस्न सक्ने अवस्था छ छैन? छैन। हो, लोकतन्त्रमा धैर्यता राख्न सक्नु पर्दछ। हामीले धैर्यता राख्न खोजेकै हौं। मिशन 84 भनेर हामी आफूलाई सुदृढ र सबल बनाउन हिँडेकै हौं। तर आज राष्ट्र जुन प्रकारको असाधारण संकटमा प्रवेश गरेको छ, एक प्रकारले भन्यो भने सरकार जसरी राष्ट्रिय आत्मसम्मानवादको बाटोमा हिँडेको छ, अघि मैले यो सरकारका असफलताका बारेमा थुप्रै चर्चा गरिसकेका छौं। त्यस अर्थमा अब हामीले जनताका सरोकारका विषयहरूलाई केन्द्रबिन्दुमा राखेर व्यापक रूपमा जनपरिचालन गर्ने र जनताका बीचमा जाने तयारी गर्नुपर्दछ। र चितौनले अब त्यो यात्राको फेरि एकपटक गौरवपूर्ण यात्राको नेतृत्व गर्नुपर्दछ, थालनी गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, हामी सबैलाई समाजवादमा पुग्नका लागि हतारो पनि छ। समाजवादमा पुग्न कसरी सकिन्छ चासो र चिन्ता पनि छ। म तपाईहरुलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि मार्क्सवादको भाषामा भन्नुहुन्छ भने उत्पादक शक्ति
र उत्पादन सम्बन्ध मिलेर उत्पादन पद्धति बन्ने गर्दछ। जति बेला उत्पादक शक्तिको उत्पादन सम्बन्धसँग अन्तर्विरोध पैदा हुने गर्दछ, नयाँ परिवर्तनको यात्रा सुरु हुने गर्दछ। त्यसैको जगमा क्रान्तिको निर्माण हुने गर्दछ। क्रान्तिको शक्तिशाली हतियार भनेको के हो त भन्दाखेरि बलियो उत्पादक शक्ति नै हो। बलियो उत्पादक शक्तिले नै समाजलाई बदल्ने सामर्थ्य राख्दछ। बलियो उत्पादक शक्तिको सबभन्दा ठूलो स्रोत के हो त भन्दाखेरि मान्छे हो। मान्छे जति सक्षम हुन्छ, समाज त्यति छिटो बदलिन्छ। मान्छेलाई सक्षम बनाउने आधार के हो? पहिलो आधार भनेको त शिक्षा हो। तर आजको हाम्रो शिक्षा आजको उत्पादन सम्बन्धसँग मेल खाँदैन, आजको बजार प्रणालीसँग मेल खाँदैन, श्रम बजारसँग मेल खाँदैन। त्यस अर्थमा विश्वविद्यालयले उत्पादन गरेको शिक्षा बेरोजगार जन्माउने शिक्षामा बदलिएको छ। अब यसलाई हामीले बदल्नु पर्दछ र हामीले स्वाभाविक रूपमा अब हाम्रा नागरिकहरूलाई सिप र व्यावसायिक दक्षता सहितको शिक्षा दिन आवश्यक छ। पढेका मान्छेहरूले उद्यमशीलतामा भाग लिन नचाहने, जागिर मात्रै खोज्ने, व्यवसाय नगर्ने, इलम नगर्ने, जुन प्रकारको श्रमप्रति व्यवस्था गर्ने खालको प्रवृत्ति छ, नोकरशाही तन्त्रलाई मात्रै जागिर ठान्ने जुन प्रकारको प्रवृत्ति छ, त्यसले राष्ट्र बन्न सक्दैन। राष्ट्र बनाउनका लागि उत्पादनमूलक कार्यमा लाग्ने जनशक्तिको आवश्यकता पर्दछ। त्यस्तै प्रकारको जनशक्ति निर्माण गर्ने कुरामा हामीले जोड दिनु पर्दछ। दोस्रो पक्ष भनेको स्वस्थ नागरिकको निर्माण गर्ने कुरा हो। जब नागरिकहरू स्वस्थ हुने गर्दछन् शारीरिक रूपमा, मानसिक रूपमा, तब मात्रै त्यो राष्ट्रले छिटो प्रगति गर्न सक्दछ। स्वस्थ नागरिक निर्माणका लागि स्वास्थ्य पूर्वाधार र स्वास्थ्य शिक्षामा जोड दिन सक्नु पर्दछ। तेस्रो कुरा भनेको कुनै पनि देशका नागरिकहरूको क्षमता निर्माण गर्नका लागि विज्ञान र प्रविधिले विकसित गरेका यन्त्र उपकरण प्रयोग गर्न सक्ने सामर्थ्य निर्माण गर्ने कुरा हो। समाज विज्ञानको अध्येताहरूले भन्ने गर्दछन्, जति बेला श्रमका लागि औजार प्रयोग हुन सुरु गर्यो, मानव मस्तिष्कको विकास तीव्र गतिमा भयो भनेर भन्ने गरिन्छ। त्यस अर्थमा हामीले आधुनिक यन्त्र उपकरण जति प्रयोग गर्ने सामर्थ्य निर्माण गर्दछौं, नेपाली समाज त्यति समुन्नत बन्न पुग्दछ। त्यस अर्थमा हामीले हाम्रा नागरिकहरूलाई आधुनिक यन्त्र उपकरण र प्रविधि हस्तान्तरण गर्न सक्नु पर्दछ समाजको रूपान्तरणका लागि। कुनै पनि समाजलाई छिटो परिवर्तन गर्ने हो भने पुँजीको सर्वसुलभता अपरिहार्य हुने गर्दछ। नेपाली समाजमा समाजवाद र पुँजीवादका बीचको एउटा भेद के छ त भन्दाखेरि पुँजीवादले सधैँभरि एउटा श्रमिकलाई श्रमिक बनाइरहन चाहन्छ। समाजवादले एउटा श्रमिकलाई रोजगारदातामा बदल्ने सामर्थ्य राख्दछ। त्यसको आधारशिला के हो भनेर भन्दाखेरि सबभन्दा बलियो आधारशिला भनेको पुँजी हो। पुँजी जति सुलभ हुने गर्दछ, रूपान्तरणको प्रक्रिया त्यति नै तीव्र हुने गर्दछ। नेपालमा सबभन्दा छिटो रूपान्तरण भएको क्षेत्र कुनै छ भने त्यो यातायात क्षेत्र हो। कुनै गाडीमा खलासी बसिरहेको मान्छे केही समय पछाडि ड्राइभर बन्न पुग्दछ। ड्राइभर बनिरहेको मान्छे कुनै समय पछाडि गाडीको मालिक बन्न पुग्दछ। त्यो कसरी सम्भव हुन्छ? किन गाडीमा सबभन्दा सजिलो ढंगले लोन प्राप्त हुन्छ। त्यही भएर गाडीमा समाजको रूपान्तरणको प्रक्रिया एक प्रकारले यातायात व्यवसायमा अरू क्षेत्रको तुलनामा बढी देखिन्छ। त्यसले के कुरालाई पुष्टि गर्दछ त भन्दाखेरि पुँजीको उपलब्धता भयो भने समाजलाई बदल्न सकिन्छ भन्ने कुराको दृष्टान्त त्यसले प्रस्तुत गर्दछ। तर समाजका धेरै क्षेत्रहरूमा पुँजी उपलब्ध हुन सकेका छैन। पुँजीमाथि सीमित मान्छेको नियन्त्रण छ। बैंकद्वारा प्रदान गरिने ऋणहरू केही मुठ्ठीभर घरानाहरूको हातमा छ भनेर चाहिँ हामी बारम्बार पढ्ने गर्दछौं। त्यो चिजलाई बदल्नु जरुरी छ र हाम्रो समाजमा पुँजी निर्माणलाई तीव्रता दिनु जरुरी छ। पुँजी निर्माणलाई तीव्रता दिनका लागि बचत संस्कृतिको विकास जरुरी छ। हाम्रो समाजको अहिलेको संस्कृति भनेको उपभोक्तावादी संस्कृति हो।
खन्जुवा संस्कृति हो, बचत संस्कृति होइन। कुनै पनि राष्ट्र निर्माण गर्ने हो भने यो खन्जुवा संस्कृतिलाई बदल्नु पर्दछ, उपभोक्तावादी संस्कृतिलाई बदल्नु पर्दछ, बचत संस्कृतिलाई प्रवर्धन गर्नु पर्दछ। बचत नै अन्त्यमा पुँजीमा रूपान्तरण हुने गर्दछ। र पाँचौं विषय समाजलाई बदल्ने हो भने व्यवस्थापकीय सिप र क्षमता जरुरी हुन्छ। जसै म तपाईलाई भन्न चाहन्छु, नेपालमा एउटा समुदाय छ जसलाई कहिले पनि नोकरीको खोजी गर्दैन। नेपालमै भएको समुदाय हो। जागिर खोजेर हिँडे कहिले देख्नुहुन्न तपाईहरू। मैले काम पाइनँ, म अप्ठ्यारोमा परेँ भनेर गुनासो गरे पनि सुन्नुहुन्न। त्यो समुदाय कुन हो त भन्दाखेरि थकाली समुदाय हो। परम्परागत सिल्क रोडबाट हुर्किएको थकाली समुदायको पुस्ता, उनीहरूका भान्साहरू सदैव सफा सुग्घर रहे। होटेल व्यवसायमा उनीहरू जति बेला प्रवेश गर्छन् अत्यन्त सफल हुन्छन्। उनीहरूका लागि एक प्रकारले भनौँ व्यवसाय नै मुख्य जीविकोपार्जनको थलो बनेको छ, होटेल व्यवसाय। त्यहाँ थकाली समुदायका युवाहरू विदेश पलायन भएको हामी सुन्दैनौँ। थकाली समुदायका युवाहरू बेरोजगार भए भनेर हल्लेको बसेको सुन्दैनौँ हामी। अर्कोतिर नेपालको व्यवसायमा मारवाडी समुदाय जे काम हाल्यो सफल भए देख्छौँ। किन भन्दाखेरि उनीहरूको पुस्तै रूपमा व्यवस्थापकीय परम्परागत सिप र क्षमता उनीहरूले पुर्खाबाट आर्जन गर्दै आएका छन्। थकालीहरूले पनि आर्जन गरेका छन्, मारवाडीले पनि आर्जन गरेका छन्। तर हामी आम नेपालीहरूको जीवनशैलीभित्र व्यवस्थापकीय सिप र परम्परा कहिले रहेन। किनकि हाम्रो खेतीपातीका तरिका निर्वाहमुखी रहे, जसको हिसाब किताबै हुँदैन। कति बिउ प्रयोग भयो, कति मलखाद प्रयोग भयो, कति खर्च लाग्यो, कति श्रम खर्च गरियो र कति नाफा भयो भन्ने कुराको हिसाब किताब पहिले राख्ने गरेका छ। अर्थात् हामीसँग कुनै व्यावसायिक तरिका नै छैन, कुनै सिपै छैन। त्यस अर्थमा हाम्रा युवाहरू जति हुर्कने गरेका छन् उनीहरू चाहिँ नोकरीको खोजी गर्छन्, पाएन भने विदेश जान्छन्। समाजको समस्या त्यही हो। त्यस अर्थमा अब हामीले हाम्रो समाजलाई बदल्ने हो भने हाम्रा युवाहरूलाई व्यवस्थापकीय सिप र क्षमतासँगै हुर्काउनु पर्दछ। हाम्रा विश्वविद्यालयहरूले, हाम्रा कलेजहरूले त्यो म्यानेजमेन्ट पढ्नेका लागि मात्रै व्यावसायिक सिपको कुरा होइन। हरेक शिक्षाभित्र व्यवस्थापन सिप र क्षमता प्रदान गर्न सक्नु पर्दछ। त्यसपछि मान्छे जागिरका लागि भौतारिँदैन, आफै इलम गर्न खोज्दछ, व्यवसाय गर्न खोज्दछ, जसको जगमा राष्ट्र निर्माणको यात्रा सुरु हुन पुग्दछ। त्यो ढङ्गले आफूलाई तयार गर्नु पर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र मैले आजका सन्दर्भमा हाम्रो पार्टीको राजनीतिक कार्यदिशाको कुरा गरिरहँदाखेरि त्यही मूल नाराको मर्मभित्र रहेर दक्षिणपन्थी अवसरवाद र संगठनात्मक राजकतालाई परास्त गर्ने, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने संकल्प भित्रै हाम्रो राजनीतिक कार्यदिशा छ, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा सूत्रबद्ध गरेका छौं। र हाम्रो यात्राका आर्थिक यात्राका दुईटा बाधक छन्। एउटा परम्परागत निर्वाहमुखी उत्पादन पद्धति, अर्को दलाल नोकरशाही पुँजीवाद, जसले समाजवादको क्षेत्रमा बाधा पुर्याउने काम गर्दछ। त्यसका विरुद्धको लडाईँबाट हामीले बलियो राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सक्नु पर्दछ। जबसम्म हामीले बलियो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्दैनौं, पुँजीको विकास गर्न सक्दैनौं, तबसम्म समाजवादको निर्माण कोरा कल्पना मात्रै हुनेछ। पुँजीको जगमा समाजवादको आधार निर्माण गर्न सकिन्छ। गरिबीको वितरणबाट समाजवाद निर्माण गर्न सकिँदैन। समाजवादको निर्माण समृद्धिको जगमा हो। त्यस अर्थमा नागरिकलाई समृद्ध बनाउनका लागि कुन बाटो अवलम्बन गर्ने? पुँजीवाद भित्रै पनि दुईटा प्रणालीहरू छन्। ब्रिटिश मोडेलको प्रणाली
जसलाई अमेरिका ब्रिटिस जस्ता मुलुकहरूले अवलम्बन गर्दै आएका छन्। ठूला ठूला व्यावसायिक घरानाहरूलाई राज्यका तर्फबाट संरक्षण गर्ने नीति अन्तर्गत व्यापारिक साम्राज्यवाद निर्माण गर्ने नीतिलाई अख्तियार गरे। ब्रिटेनले कुनै समय कहिले घाम नस्ताउने साम्राज्य बनायो। त्यही बाटोबाट अर्कोतिर स्क्यान्डिनेभियन मुलुकहरू छन् जसले जनतालाई केन्द्रबिन्दु बनाएर आम जनताको जीवनस्तर उठाउने प्रकारको आर्थिक प्रणाली अवलम्बन गरे। मानव विकासका दृष्टिकोणले सदैव उच्च स्थानमा रहे स्क्यान्डिनेभियन मुलुकहरू। जनताको बहुदलीय जनवादले समाजवाद निर्माण गर्दाखेरि अवलम्बन गर्ने बाटो कुन? ब्रिटिस मोडेलको पुँजीवादको बाटो हो कि स्क्यान्डिनेभियन मोडेलको बाटो हो भन्दाखेरि हामी सापेक्षिक रूपमा स्क्यान्डिनेभियन मोडेलको बाटो जसमा जनतालाई अर्थतन्त्र निर्माणको आधारका रूपमा प्रयोग गर्दछौं त्यो बाटोबाट हामी अगाडि बढ्ने कुरा नै सही बाटो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। राजनीतिक रूपमा जब के हो भन्ने कुरा हामी धेरै गर्न सक्दछौं। प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने, नेतृत्व स्थापित गर्ने यो बाटो नै जबजको बाटो हो भनेर चाहिँ कमरेडले आम रूपमा व्याख्या गर्ने गर्नुहुन्छ। तर आर्थिक विकासको बाटो जबजको बाटो के हो भन्ने कुरा गर्दाखेरि कमरेडहरू हल्लमलिने गर्नुहुन्छ। पुँजीवाद र समाजवादका बीचको भिन्नता के हो भन्ने कुरामा धेरै जटिल जार्गनहरूको प्रयोग गर्नु जरुरी छैन। कुनै समय मान्छेले आफ्नो आवश्यकता आफै पूरा गर्न सक्दथ्यो, अबको मान्छेले आफ्नो आवश्यकता आफै उत्पादन गर्न सक्दैन, बजार प्रणालीमा निर्भर हुने गर्दछ। वस्तु र सेवा के का माध्यमबाट प्राप्त गर्ने भन्ने कुराको अन्तर्विरोध नै पुँजीवाद र समाजवादका बीचको लडाई हो। पुँजीवादले वस्तु र सेवा उपलब्ध गराउने मुख्य जिम्मेवारी निजी क्षेत्रको हो भनेर भन्ने गर्दछ भने समाजवादले वस्तु र सेवा उपलब्ध गराउने कुरा राज्यको हो भन्ने कुराको मान्यता राख्दछ। पुँजीवाद असफल छ। तपाईले देख्नुभयो यो वर्ष विश्वका 4वटा धनाढ्यहरूको सम्पत्ति दोब्बर भयो रे। खरबपतिहरू अझ ठूला खरबपतिमा रूपान्तरित भए। तर आम जनताको आर्थिक जीवन चाहिँ अर्थात विश्वमा गरिबी बढ्यो जति बेला धनीहरूको सम्पत्ति दोब्बर भयो। नेपालमा जति बेला सरकार टाट पल्टिएको छ, कर्मचारीको तलब भत्ताका लागि आन्तरिक ऋण लिनुपर्ने अवस्थामा पुगेको छ, त्यही बेला एकजना व्यापारी जो सत्ताका निकट छन् उनको सम्पत्ति 40 अरब वृद्धि भयो एक वर्षमा। साना उद्योगी व्यवसायीहरू बैंकको ब्याज तिर्न नसकेर फाँसीमा झुन्डिराखेका छन्, आत्महत्या गरिराखेका छन् त्यही समयमा। त्यस अर्थमा हामीले पुँजीवादको बाटोबाट राष्ट्रको समृद्धिको सपना देख्न सक्दैनौं। किनकि निजी क्षेत्र एक वर्षमा 40 अरब कमाउँछ, राज्यको ढुकुटी रित्तो भइराखेको छ भन्दाखेरि यो तरिकाबाट राष्ट्र बन्न सक्दैन, यो तरिकाबाट समाज बन्न सक्दैन। तर अहिले नै राज्यले सबै प्रकारका वस्तु र सेवा आफैले उपलब्ध गराउन पनि सक्दैन। त्यस्तो अवस्थामा हाम्रो नीति के हुने? निजी क्षेत्र र राज्य मिलेर अगाडि बढ्ने र क्रमशः राज्यलाई बलियो बनाउँदै जाने, सहकार्य र प्रतिस्पर्धाको बाटोबाट राज्यलाई बलियो बनाएर समाजमा पुग्ने तरिका नै आजको सन्दर्भमा जबजको आर्थिक विकासको बाटो हो, जसलाई हामीले 3 खम्बे आर्थिक नीति भनेर पनि भन्ने गरेका छौं। त्यस अर्थमा हामी यी तीनवटै तरिकाद्वारा राज्यलाई बलियो बनाउने मान्यताका पक्षमा अगाडि बढ्नु पर्दछ। राज्य कमजोर हुने, नागरिक बलिया हुने सम्भव छैन। संगठित भएको राज्य हाम्रो राज्य हो। सरकार गलत छ, परिवर्तन गर्नु पर्दछ, राज्यलाई बलियो बनाउनु पर्दछ। यो मान्यताका आधारमा हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौं। आर्थिक विकास र रूपान्तरणका माध्यमबाट राखेर बिदा हुनुभएको छ। काठमाडौँदेखि माडीको यो कुनामा हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिको रूपमा उपस्थित भई महत्वपूर्ण विचार भनाइहरू राखिदिनु भएकोमा म आयोजकको तर्फबाट